त्यो थेसिस त्यहाँ राखिसकेको छु है, हिजैको ठ्याक्कै आयो। द रिजन एक्सटेन्डिङ फ्रम द बल्ब प्लाज्मा अप टु द सोलिड सर्फेस। सोलिड सर्फेस किन भनेको भने कहीँ न कहीँ लगेर कन्फाइनमेन्ट गर्नु छ भने कुनै न कुनै सर्फेसमा त यसले टच गर्छ। कहीँ न कहीँ कन्फाइनमेन्ट भनेको मानव तिमीले कुनै झोला जहिलेसुकै हातमा समात्ने कुरो त हुन्न, हातमै समात्यौ भने नि हात भनेको वाल हो है। कुनै सर्फेसमा टच भयो भने कुनै पनि सोलिड सर्फेस, अब जमिन भनेको सोलिड सर्फेस हो, ढुङ्गा होला काठ होला केही होला। द रिजन एक्सटेन्डिङ फ्रम बल्ब प्लाज्मा। अब बल्ब प्लाज्मा भनेको के हो सुरुमा बुझ्न अलि गाह्रो होला। अप टु द सोलिड सर्फेस। अब बल्ब प्लाज्मा भनेको के हो त भनेर बुझ्नलाई यो फिगरमा जाउँ। यो फिगर मैले हिजो पनि भनेको थिएँ, सबै कुरा रिपिटेडली भन्न सकिँदैन। गुगलमा गएर प्लाज्मा शीत भनेर पहिलोचोटि हान्यो भने यो फिगर आउँछ। यो फिगरले के भनेको हो भने यो प्लाज्माको यो फुल ठुलो के छ भोल्युम छ भन्नु मतलब यो वाल जताततै छ है, जताततै छ। त्यो मध्ये दुईतिरको मात्रै वाल हेर्यौँ, सिम्प्लिसिटी दुईतिरको मात्रै वाल हेर्न खोजेको। गोलो रहेछ भने काट्दै काट्दिने अन्त जानियो भने त सानो वाल त बन्छ नि त। त्यो वाल हेर्दाखेरि कस्तो हुँदो रहेछ त वालमा इन्ट्र्याक्सन भनेर हेर्दा के हुन्छ भने यो भित्र पुरै प्लाज्मा छ। प्लाज्मामा पोजिटिभ नेगेटिभ र न्युट्रल छन्। न्युट्रल भनेको यहाँ कुनै पनि चार्ज नदेखाएको, नेगेटिभ भनेको ई माइनस देखाएको, पोजिटिभ भनेको प्लस देखाएको है। अब प्लाज्मामा तीनवटा चिज हुँदो रहेछ, न्युट्रल, इलेक्ट्रोन र पोजिटिभ। त्यसो हो भने न्युट्रलको कुनै पनि इफेक्ट हुँदैन। यहाँ तल पनि लेखेको छ न्युट्रल भनेको ई माइनस हो भनेर। पोजिटिभ र इलेक्ट्रोनको चाहिँ इफेक्ट हुन्छ, किन भन्दा यिनीहरू चार्ज पार्टिकल हुन्। यिनीहरूको इनहेरेन्टली भनेको नेचुरल्ली नै इलेक्ट्रोनको मास आयनको कम्पेयरमा एकदम थोरै हुन्छ। इलेक्ट्रोनको मास आयनको हाइड्रोजनकै केसमा हेर्ने हो भने 1837 टाइम्स हुन्छ, जुन अघि कुरा विनायकले पनि जोडेको थियो है, अरूकोमा पनि आएको थियो, उसले स्पष्टै भनेको थियो। र त्यो मास कम भएको हुनाले त्यसको थर्मल भेलोसिटी बढी हुन्छ। जसको मास कम हुन्छ त्यसको थर्मल भेलोसिटी बढी हुन्छ। बढी भेलोसिटी भएको पार्टिकल के भयो, यहाँ इलेक्ट्रोन भयो। इलेक्ट्रोन चाहिँ बढी भेलोसिटी भएको हुनाले यो कुनै पनि सिस्टममा राख्दा बित्तिकै चञ्चल चलिरहेको हुन्छ। यसको ड्रिफ्ट भेलोसिटी बढी हुने हुनाले यो छिटो वालमा गएर लस अथवा के हुन्छ एब्जर्ब हुन्छ। वालले यो इलेक्ट्रोनलाई एब्जर्ब गरिसकेपछि वाल अब क्रमशः नेगेटिभ चार्जहरूको एउटा क्लाउड बन्दै जान्छ। त्यो नेगेटिभ चार्जहरूको क्लाउडबाट वालमा अब नेगेटिभ पोटेन्सियल डेभलप हुन्छ। त्यो नेगेटिभ पोटेन्सियलले इलेक्ट्रोस्ट्याटिक इन्डक्सनको प्रोपर्टी देखाउँछ। त्यो भनेको के भने जस्तै हामीले 12 क्लासमा अथवा 10 क्लासमा अहिले पनि विद्यार्थीलाई गराउँछौँ, चार्ज भन्ने बुझाउनु पर्यो भने कपालमा लहर पेन अथवा पेन्सिल घोट्यो अनि त्यसपछि ल हेर पेपर तान्छ, अघि केही नि तान्दैन अहिले तान्छ। किन भन्दा त्यहाँ नेगेटिभली चार्ज त्यो पेनको सर्फेसमा टाँसिएर आएका छन्। ती नेगेटिभ चार्जले अरू के अरे पेपरलाई तानेको, एकैछिनपछि पेपरले छुट्छ चार्ज सकियो भनेर। त्यहाँ चार्ज इन्डक्सनको यहाँ पनि पोजिटिभ चार्ज अब के अरे पोजिटिभ हुने प्रक्रियामा यहाँ हेऱ्यौँ भने अलिकति यो फिगरले अझ बुझाउँछ। यो रड हो अथवा वाल हो, वालमा यता प्लाज्मा छ, यो वाल ठुलो हुन सक्छ, यो प्लाज्मा जताततै पनि छ। यो इलेक्ट्रोनहरू छिटो वालमा पुगे, वालमा पुगेपछि यो अर्को फिगरमा हेर्नुभयो भने निलो निलो देखाइरहेछ, नेगेटिभ चार्ज भित्र छिरे। यो अब नेगेटिभ भएको त नेगेटिभ पोटेन्सियल हुन्छ। जस्तै ब्याट्रीमा हामी नेगेटिभ रड अथवा प्लस माइनस भन्छौँ नि, त्यसको अर्थ के हो, प्लसबाट प्लस चार्जहरू धेरै निस्कन्छन् पोजिटिभ चार्ज, माइनसबाट माइनस चार्ज धेरै निस्कन्छन्, त्यहाँ नेगेटिभ पोटेन्सियल हुन्छ भन्ने बुझ्छौँ। यो रड अथवा यो वाल नेगेटिभ पोटेन्सियल डेभलप भएको हुनाले यसले नजिकका पोजिटिभलाई तान्छ, इलेक्ट्रोनलाई रिपिल गर्न खोज्छ। भनेपछि यो वालको नजिकै एउटा पोजिटिभ चार्जहरूको क्लाउड अथवा लेयर बन्दो रहेछ। त्यो पोजिटिभ लेयरलाई चाहिँ हामी प्लाज्मा शीत अथवा अनम्याग्नेटाइज शीत। यदि म्याग्नेटिक फिल्ड एप्लाई गरेको छ भने म्याग्नेटाइज प्लाज्मा शीत अथवा म्याग्नेटिक शीत भनेर भन्ने
गर्छौँ। अब त्यसो भने यहाँ यसरी पोजिटिभको लेयर बनिसकेपछि इलेक्ट्रोन यता गए, अब कहाँसम्म जान्छ त भन्दा यो यस अर्को फिगरमा हेऱ्यौँ भने यसले वालको नजिकैको रिजनमा हेऱ्यौँ भने हेर्नुहोस् त यहाँ नेगेटिभ हराए, कहाँ गए, वालले एब्जर्ब गरिसक्यो। वाल नेगेटिभ पोटेन्सियल भएको हुनाले यिनीहरू अब यतातिर मुभ गर्छन्, इलेक्ट्रोन यतातिर गर्छन्। यो रिजनमा प्लाज्मै भइरहेको बिचको रिजन, जुन प्लाज्मै भइरहेको रिजनलाई, प्लाज्मा नै स्टेबलमा बसेको रिजनलाई हामी बल्ब प्लाज्मा भन्छौँ। त्यो भएर अघि एउटा पिडब्लुटीमा डिफिनिसन आएको थियो नि, रिजन एक्सटेन्डिङ फ्रम बल्ब प्लाज्मा भनेको यो पोइन्ट टु वालसम्मको यति रिजनलाई चाहिँ प्लाज्मा वाल ट्रान्जिसन भन्दो रहेछ। यो प्लाज्मा वाल ट्रान्जिसनलाई शीत मात्रै भन्न मिल्दैन है, विनायक यसमा म्याग्नेटिक प्रिसित हुन्छ, अरू पनि हुन्छन्। प्लाज्मा वाल ट्रान्जिसन भनेको रिजन हो जहाँ बल्ब प्लाज्माबाट वालसम्मको रिजन हो। हामी फेज ट्रान्जिसन भन्दा जस्तै यहाँदेखि यहाँसम्मको रिजन हो। यो भित्र के हुन्छ भनेर अहिले धेरै स्टडी भइरहेछ। अहिले हाम्रो एउटा पेपर पब्लिस हुनुको कारण पनि के हो भने यो भित्र 3वटा रिजन हुन्छन्, जुन चाहिँ फ्लुइडले 1982 मा हुन्छन् भनिसकेको थियो। हामी काइनेटिक थ्योरी युज गरेर नि यो प्लाज्मा वाल ट्रान्जिसनमा 3वटा रिजन हुन्छन् भनेको हुनाले हाम्रो पेपर पब्लिस भएको है। त्यो भएर यो त्यसो भने वाल जता जता छ त्यता त्यता प्लाज्मा वाल ट्रान्जिसन पढ्नै पर्दो रहेछ र त्यहाँ वाल एब्जर्बिङ भयो भने त्यहाँ प्लाज्मा शीत अटोमेटिक बन्दो रहेछ अथवा पोजिटिभ शीत अटोमेटिक बन्दो रहेछ। त्यो भएर त्यो कुरा बुझाउनलाई बल्ब प्लाज्मामा यानाइ र यानी बराबर भएको हुनाले यहाँ पोटेन्सियल बराबर देखाएको हो। अब जति यता वालतिर गयो त्यति पोटेन्सियल चाहिँ नेगेटिभ देखाउनुको कारण के हो भने वाल त फुल्ली नेगेटिभ छ, सबभन्दा धेरै नेगेटिभ पोटेन्सियल त यहाँ क्रिएट हुन्छ। त्यो कसरी थाहा पाउन सकिन्छ भने पोइजन इक्वेसनमा d2π/dx² इक्वल टु माइनस ई एनआई माइनस एनई हो। एनआईको यहाँ भ्यालु बढी छ, एनईको भ्यालु कम छ। यहाँ अहिले त एउटा पनि इलेक्ट्रोन देखिँदैन, तर एक्ज्याक्टली एउटा मात्रै इलेक्ट्रोन नहुने भन्ने हुँदैन, तर यहाँ बढी चाहिँ पोजिटिभको क्लाउड बन्छ भनेको बढी पोजिटिभ चार्ज हुन्छन्। त्यसो हो भने नर्मल्ली कति हुन्छ त भनेर हामीले विद्यार्थीहरूलाई र तपाईँहरू सबैलाई हामी यो च्याप्टर सकिएपछि हामी सिमुलेसन गरेर पनि सिकाउँछौँ है। सिमुलेसन गर्न नि सिकाउँछौँ। त्यसैमा कतिले त्यसैमा टर्म पेपर गर्नु होला, कतिले नगर्नु होला, तर म्याथमेटिकल सिमुलेसन कहाँ काम लाग्दो रहेछ भनेर यो हामीले थेसिस गर्ने भएको हुनाले सिमुलेसन गरेर सिकाउँछौँ। यसरी हेर्दाखेरि यो यहाँभन्दा यता बल्ब प्लाज्मा छ, यहाँबाट भित्र प्लाज्मा वाल ट्रान्जिसन सुरु भयो। यो वाल हो, मेरो क्रसर देखिरहेछ, मैले घुमाएको क्रसर छ सर। यो राइटतिरको यो वाल हो जहाँ यो एन भनेको डेन्सिटी अफ आयन हो पर मिटर कि भोल्युममा छ भनेको हो, यति डेन्सिटी हो। यो वालमा हेऱ्यौ भने यो 1 × 10⁻19 इलेक्ट्रोनको डेन्सिटी पुग्दाखेरि एउटा इलेक्ट्रोन पुग्दा 8वटा चाहिँ पोजिटिभ आयन पुगेका हुँदा रहेछन् भनेर हामीले सिमुलेसन गरेको। यो कुरा चाहिँ धेरै जसो व्यक्तिहरूले फ्लुइडबाट गरेका छन्, फ्लुइड मेकानिक्सबाट। र यस्तो फिगर चाहिँ हुँदैन, किन हुँदैन भने यो यो यसमा फेरि वाल उल्टो छ है, यता लेफ्टतिर वाल छ यसको सिमुलेसनमा, यतातिर वाल मानेको छ। यो यहाँबाट यता यो 0बाट राइटतिर, यो 0बाट राइटतिर बल्ब प्लाज्मा छ, वाल यता छ। यसरी गर्दा यो पोटेन्सियल प्लट गरेको, पोटेन्सियल प्लट गर्दा बम्पिङ नेचरको आएको छ। म्याक्सिमम बम्पिङ चाहिँ उसको म्याग्नेटिक फिल्ड 60 डिग्रीमा राख्दाखेरि चाहिँ यो एकदम हल्लेको जस्तो आयो, 80 मा राख्दा धेरै हल्लेको जस्तो आएन उसले। अनि के भन्यो भने म्याग्नेटिक फिल्डले पनि यो प्लाज्मा वाल ट्रान्जिसनलाई असर गर्दो रहेछ भनेर उसको कन्क्लुजन चाहिँ त्यसपछि बल्ल म्याग्नेटाइज प्लाज्मा वाल ट्रान्जिसन भनेर आएको 1982 पछि है।
नभए त्योभन्दा अगाडि चाहिँ म्याग्नेटिक फिल्ड युज गरेर प्लाज्मा शीतको स्टडी गरिएको थिएन, सिमुलेसन नै गरिएको थिएन। 1982 पछि बल्ल सिमुलेसन भएको। यो पोटेन्सियल चाहिँ किन यस्तो फ्लक्चुएट हुन्छ त भन्दा एकचोटि यही फिगरमा हेरौँ है, माथिको फिगरमा। यो फिगरमा थोरै सोच्यौँ भने हामी यो धेरै कुरा गऱ्यौँ। जस्तै यहाँबाट उछिटिएर हिँडेको इलेक्ट्रोन यहाँसम्म पुगेर यता जान नसकेर यहाँसम्म पुगेर फर्केर आउन सक्छ नि। जस्तै हामीले माछा मार्दा केही गर्दा देखा हुन्छ नि, अथवा कहिले सिद्ध पोखरीमा गएर केही हालिदियौँ भने माछा फुत्रुक्क फुत्रुक्क उफ्रेर आउँछन् भनेको उनीहरूको इनर्जी भएका माछाहरू उफ्रेर आउँछन्। तर हाम्रो हातसम्म त आइपुग्दैनन् नि। हाम्रो हात भनेको वाल भयो, हामीले केही फालिदियौँ, फुलो सुलो केही फालिदियौँ, माछालाई खाने कुरा फालिदियौँ भने उनीहरू उफ्रने कोसिस गर्छन्। सबै त उफ्रन्नन् नि त। हाई इनर्जेटिक इलेक्ट्रोन भएका पार्टिकल यो शीतभित्र छिर्छन्। कुनै कुनै एकदम धेरै इनर्जी भएका, अघि थर्मल एजिटेसनको कुरा आएको थियो, धेरै टेम्परेचर भएका इलेक्ट्रोन वालसम्म पुग्न नि सक्छन्। त्यो भएर वालमा पुग्दै पुग्दैनन् भनेर चाहिँ एउटा चाइल्ड ल्याङ्ग्वेजले ल त निकालेको छ, तर त्यो विवादास्पद छ। हामी पढ्छौँ। उसले के भन्छ भने यसरी बन्दाखेरि के हुन्छ भने नर्मल्ली नेगेटिभ वालले त पोजिटिभलाई मात्रै एट्र्याक्ट गर्छ, इलेक्ट्रोनलाई त रिपिल गर्छ। त्यो हुनाले इलेक्ट्रोन वालमा आउनै पुग्दैनन्, आउनै सक्दैनन् भन्छ उसले। हामी चाहिँ होइन, केही इलेक्ट्रोनहरू पुग्छन्, किन भन्दै नभए त्यहाँ चार्ज फ्लक्स कन्जर्भेसन हुँदैन भनेर भन्छौँ। यसरी कुरा गर्दाखेरि यहीँबाट बुझ्नुभयो भने तपाईँले यो पोजिटिभ शीत भनेर जुन देखाएको छ च्याम्बर र के अरे यो बल्क प्लाज्माको बिचमा, यसमा इलेक्ट्रोन अब कम छन्, पोजिटिभ आयन बढी छन्। त्यो भएर यहाँ एनआई र एनई नट इक्वल नहुने भएको हुनाले क्वासी न्युट्रालिटी चाहिँ यहाँ ब्रेकडाउन हुन्छ र यो एउटा पोजिटिभ लेयर भएको प्लाज्मा बन्छ। भनेको स्पेसल प्लाज्मा भनौँ, अर्डिनरी प्लाज्मा चाहिँ यहाँ देखिँदैन भन्ने। त्यसो भने अर्डिनरी प्लाज्मा कहाँ देखिन्छ त भन्दा शीतले के काम गर्यो भने अर्डिनरी प्लाज्मालाई चाहिँ कन्फाइनमेन्ट गरिदिँदो रहेछ, सिस्टमको सेन्टरतिर कन्फाइनमेन्ट गरिदियो र केही लेन्थको वालमा इन्ट्र्याक्सन गर्यो। त्यो भएर प्लाज्मा वाल ट्रान्जिसन अथवा इन्ट्र्याक्सन चाहिँ एकदम इम्पोर्टेन्ट छ कुनै पनि प्लाज्माको प्र्याक्टिकल एप्लिकेसन पढ्नको लागि। अब यहाँ एक त्यसो भए फङ्सन अफ शीत अथवा शीतको इम्पोर्टेन्स के हो भन्ने कुरामा एक निरमलले कि नरेनले भन्यो, इलेक्ट्रोनको फ्लोलाई यसले के गरिदियो, कन्फाइनमेन्ट गरिदियो। त्यो पनि एउटा राइट हो, किन भन्दा इलेक्ट्रोन मास कम भएको हुनाले बढी चकचके छ, यहाँबाट यो कन्फाइनमेन्ट भएको हुनाले वालमा अब पुग्न सकेन, बल्क सिस्टममै रह्यो। एउटा त्यो भयो। अर्को के भयो भने बाहिरबाट एक्सटर्नल फिल्ड अथवा यहाँबाट क्रिएट भएको फिल्ड चाहिँ यो लेयरले चाहिँ यता र उता जान बन्द गरिदियो। एउटा पोजिटिभ वाल लेयर भयो, यसले सेपरेट गरिदियो कसलाई, वाललाई र बल्क सिस्टमलाई सेपरेट गरिदियो। अब मोर मोबाइल स्पेसिस भनेको यहाँ भित्र भएका धेरै चकचके चार्जहरू वालसम्म जान सकेनन्, अब यहीँ बन्द हुन्छन्। यसरी प्लाज्मा शीत क्रिएट हुन्छ र यसरी क्रिएट भएको यो नेगेटिभ पोटेन्सियल, वालमा क्रिएट भएको नेगेटिभ पोटेन्सियललाई हामी फ्लोटिङ पोटेन्सियल, फ्लोटिङ भनेको स्टेबल नभएको भन्ने बुझिन्छ। फ्लोटिङ नम्बर भनेर नि हामी थर्ड सेमिस्टरमा पढेका छौँ, त्यसलाई फ्लोटिङ पोटेन्सियल भन्छ। त्यो चाहिँ फ्लक्चुएट भइरहेको हुन्छ। किनभने यहाँ अघि पनि हिजो एकजना हाम्रो विनायक भाइले भनेको थियो, सर यहाँ भएको कुनै एउटा पोजिटिभ चार्ज हरायो भने के हुन्छ, हरायो भने पोटेन्सियल गडबड हुन्छ। त्यो भएर यो वालमा फिक्स पोटेन्सियल क्रिएट हुँदैन, फ्लोट गरिरहेको हुन्छ। जस्तै 30 भएर छ भने 30.1, 30.2, 29.8, 29.9 भइरह होला क्या। डिजिटल मिटर हुन्छ नि हामीसँग, डिजिटलको भोल्ट मिटर कस्तो चेन्ज भइरहेको हुन्छ, हामी त्यति पनि हेऱ्यौँ एकैछिन। हामी आज फेरि यसैमा नजाउँ, अलिकति अगाडि बढौँ है। हिजो नआएको भाइ बहिनीहरूले अलिअलि केही बुझ्नुभयो मैले यति भनेपछि? बुझ्यो सर। अब अलिकति केही बुझ्यो। अब फेरि एकचोटि त्यो दुईटा पढ्ने, पढेपछि
अर्को हप्ताको लागि यो नयाँ भाइ बहिनीहरूलाई है भनेको रवि अनि त्यसपछि नेत्र बसन्त अनि को नयाँ छ उहाँहरूलाई यो होमवर्क भयो है र आज पनि केही थपिन्छ। अब हामी त्यसो हो भने हामी कहाँसम्म पुगेका थियौँ भने हिजो हामीले यहाँसम्म सकेका थियौँ है। योभन्दा माथि शीतको यहाँ इम्पोर्टेन्ट के हो भनेर र अर्को एउटा मैले यहाँ लेखेको छु बताउन बिर्सेँ मैले, यदि जहिले सुकै पोजिटिभ शीत बन्दो रहेछ त्यसमा नेगेटिभ शीत बन्न सक्छ कि सक्दैन भनेर 1981 तिर क्या 82मा कोदुराले गर्नुभयो। त्योभन्दा अगाडि राइमेनियन भन्नेले एउटा पेपरमा उहाँले पोजिटिभ शीत मात्रै अलवेज बन्ने होइन नेगेटिभ शीत पनि बन्छ। यदि नेगेटिभ शीत बन्नलाई त वालले त नेगेटिभ चार्जहरू एट्र्याक्ट गर्नु पर्यो। नेगेटिभ चार्ज एट्र्याक्ट गर्नलाई वाल अब के बन्नु पर्ला, पोजिटिभ कि नेगेटिभ? रोशनी भन त। यदि वालले नेगेटिभ चार्ज एट्र्याक्ट गर्ने हो भने वाल कस्तो बन्नु पर्ला, पोजिटिभ पोटेन्सियल भएको कि नेगेटिभ? पोजिटिभ पोटेन्सियल भएको। पोजिटिभ पोटेन्सियल भएको। त्यसो हो भने पोजिटिभ पोटेन्सियल हुनलाई त्यहाँ पोजिटिभ आयनहरू धेरै हुनु पर्यो। पोजिटिभ त जहिले सुकै हेभी हुन्छ, हात्ती जस्तो त्यो मुभमेन्ट गर्दैन। त्यसो हो भने वाल पोटेन्सियल पोजिटिभ बनाउनलाई जहिले सुकै एक्सटर्नल्ली त्यहाँ पोजिटिभ पोटेन्सियल लहर जोड्नुपर्छ। पोजिटिभ पोटेन्सियल जोड्नु भनेको बाहिरबाट ब्याट्री अथवा केही लहर ब्याट्रीको प्लस टर्मिनल लहर वालमा जोडिदिने हो भने नेगेटिभ शीत चाहिँ बन्छ, तर त्यो त्यति एप्लिकेबल छैन। त्यही कुरा यहाँ लेखेको, इफ वी एप्लाइड द पोजिटिभ पोटेन्सियल एट वाल भनेको हामीले आफै नै एक्सटर्नल्ली बाहिरबाट पोजिटिभ चार्जलाई लहर वालमा जोडिदियौँ भने त्यो नेगेटिभ शीत चाहिँ फर्म हुन्छ, तर इट हेज नो ग्रेट एप्लिकेसन। यसको धेरै इम्पोर्टेन्स छैन भने किन हामी पढ्ने भनेर भनेको है। अब यति गरिसकेपछि हामी केही रिभ्यू गऱ्यौँ। अब हामी नेक्स्टमा जाउँ है। हामी आज चाहिँ शीत कसरी फर्म हुन्छ त्यसको डेरिभेसन के हो, शीत कसरी फर्म हुन्छ हिजो भनिसक्यौँ, त्यसको म्याथमेटिकल डेरिभेसन अथवा त्यसको अब म्याथमेटिकल इक्वेसन के हो भन्ने कुरा त्यो एउटा पढ्छौँ। र हामीसँग टाइम भयो भने बुम कोदुरा कन्डिसन भनेको शीत फर्म हुनलाई बल्क प्लाज्माबाट कस्तो पार्टिकलहरू भित्र छिर्न सक्नुपर्छ, कति भेलोसिटी भएका पार्टिकलहरूलाई मात्रै भित्र वालले तान्न सक्छ, अन्यथा जान सक्दैन। जस्तै अघि फङ्सनको शीतको फङ्सनमा के भन्यो भने राजकुमारले के भन्यो भने यसले चकचके पार्टिकलहरूलाई यो यतिभन्दा बढी चकचके भइस भने भित्र आइयो, नभए तँ योभन्दा बढी भेलोसिटी छैन भने भित्र नआइयो, बल्क प्लाज्मै भित्र जा भनेर एउटा बााउन्ड्री क्रिएट गरिदिएको हुन्छ भन्नुभयो। त्यही नै को एउटा बुम भन्नेले 1981 भन्दा अगाडि नै उहाँले एउटा कन्डिसन पत्ता लगाउनु भयो। त्यो कन्डिसन पनि हामी म्याथमेटिकल डेरिभेसन अलि छिटो गरौँला अनि इन्टरेक्टिभ गरौँला, किनकि म्याथमेटिकल डेरिभेसन यहाँ मैले खोलेरै गरिदिएको छु, तपाईँहरू हेर्नुभयो भने नै आफै नोट बनाउन सक्नुहुन्छ। म यसलाई अलिकति थोरै एक्सप्लेन गरेँ है। इन अल प्र्याक्टिकल डिभाइस बाउन्ड्री सिस्टम वेयर द प्लाज्मा इज कन्टेन्ट भनेको प्लाज्मा छ भने कुनै पनि प्र्याक्टिकल डिभाइसमा इट इज अभियसली फर्म शीत। यदि हामी प्लाज्मालाई कुनै सिस्टममा बन्द गरेर राख्यौँ भने त्यहाँ अभियसली नै शीत भन्नाले पोजिटिभ शीत फर्म the structure is responsible for the particle भनेको फ्लो बनाउने भन्ने डिपेन्ड हुन्छ। र इनर्जी टुवार्ड्स द वाल, वालतिर कति इनर्जी भनेको नेगेटिभ पोटेन्सियल इनर्जी हो कि होइन, त्यसलाई अन्त पोटेन्सियल मे अल्सो इफेक्ट द बल्क प्लाज्मा बिहेभियर भनेको त बल्क प्लाज्मालाई त यसले इफेक्ट नै गर्ने भयो नि। त्यही बल्क प्लाज्माका इलेक्ट्रोन आयन आएर त शीत बनेका हुन्। मानव अघि 1 लाखवटा आयन इलेक्ट्रोन थियो भने त्यहाँका 5-10 हजार त हराउँछन् कि हराउँदैन, हराउँछन्। त्यो भएर यो शीतले बल्क प्लाज्मालाई पनि इफेक्ट गर्छ, बल्क प्लाज्माको बिहेभियरलाई पनि इफेक्ट गर्छ। र अब शीत बनिसकेपछि
सरको डिस्टर्ब आयो सर। जुन मैले के अर्किड के आइरहेको थियो सर। नेट स्लो भएर होला। प्लाज्माको यदि एप्लिकेसन भन्नाले एक्सपेरिमेन्ट गर्ने हो भने प्लाज्माले कहीँ न कहीँ गएर सर्फेसलाई सोलिड सर्फेसलाई टच गर्नु नै पर्छ। त्यसरी टच गर्दा चाहिँ त्यहाँ प्लाज्मा शीट इटसेल्फ नै बन्दो रहेछ। त्यो कारणले कुनै पनि एक्सपेरिमेन्ट गर्नु छ भने त्योभन्दा पहिला चाहिँ प्लाज्मा शीट कस्तो हुन्छ, त्यहाँ कति पोटेन्सियल क्रिएट हुन्छ वालमा भनेर पढ्नै पर्ने हुन्छ। त्यो चाहिँ रिसर्च गर्नेलाई अथवा अध्ययन गर्नेलाई यो इम्पोर्टेन्स हो भनेर यो फर्स्ट प्याराग्राफमा लेखेको। त्यसो हो भने त्यसको इक्वेसन निकाल्न जाउँ न त भनेर हामी यसलाई प्लानर शीट इक्वेसन किन भनेको भने मैले हिजो पनि भनेको थिएँ, यदि गोलो भाँडोमा सिलिन्डरमा हामी प्लाज्मा हालेका छौँ भने त्यो सिलिन्ड्रिकल शीट हुन्छ। यो प्लानर शीट किन भनेको भने दुईतिर खम्बा गाडेको छ अथवा अब दुईतिर खम्बालाई नै हामी हटाउँछौँ र दुईतिरको मात्रै वाल लिएको छ भने त्यो एकतिरको मात्रै वाल लिए त्यो एक्स एक्सिस वाइ एक्सिस हुने हुनाले टु साइड अथवा त्यो प्लेन ज्योमेट्री भएको हुनाले यसलाई प्लानर शीट भनेको है। प्लेन ज्योमेट्री एक्स वाइ प्लेन भएको हुनाले यसलाई प्लेन ज्योमेट्री भनेको हो। यसको लागि मैले यहाँ प्लानर शीट इक्वेसन भनेर भने म एकचोटि यो हाम्रो फेरि यो म व्हाइट बोर्ड आउँछ कि आउँदैन भनेर लेट्स एकचोटि ट्राई गर्छु है। व्हाइट बोर्ड आयो भने म तपाईहरुलाई बताउन चाहिँ सजिलो हुन्थ्यो, मैले केरकार पार्न नि पाउँथे भनेर हो। व्हाइट बोर्ड लोडिङ, व्हाइट बोर्ड स्टप प्रेजेन्टिङ, लोडिङ भइरहेछ, लोडिङ ल आयो। अब हामी अहिलेसम्म गरेको काम चाहिँ हामीले यस्तो गरेको है। हामीले यो गोलो कुनै भाँडो छ है, भाँडोमा बीचमा प्लाज्मा छ, यो प्लाज्मा लेखेँ मैले है। यो प्लाज्माले वालसँग गर्ने इन्टरेक्सनलाई प्लाज्मा वाल इन्टरेक्सन भनिन्छ है। यो वालमा कस्तो हुन्छ भन्दाखेरि यो प्लाज्मामा प्लस है अनि माइनस धेरै पार्टिकलहरू छन्। मैले यहाँ दुईटा मात्रै देखाएँ, प्लस माइनस धेरै भएको हुनाले यो प्लस माइनस धेरै छन्। त्यो मध्ये यो माइनसको ड्रिफ्ट भेलोसिटी बढी हुने हुनाले वालमा जताततै पहिला माइनस जान्छ। माइनस गइसकेपछि यो वालले माइनस एब्जर्ब गरेपछि ऊ अब नेगेटिभ पोटेन्सियलमा भएर बस्छ। नेगेटिभ पोटेन्सियल भएपछि यहाँ नजिकैको पोजिटिभ आयनलाई चाहिँ उसले एट्र्याक्ट गर्छ। यसरी यो नजिक नजिक बस्दै जान्छन्। यसरी बस्दै गएपछि यो लेयरलाई चाहिँ हामी प्लाज्मा शीट भन्दा रहेछौँ। त्यो प्लाज्मा शीटलाई यो यस्तो फिगरमा अब इक्वेसन अफ मोसन निकाल्न पर्यो भने त गाह्रो हुन्छ। त्यो भएर अब हामी सिम्प्लिसिटीको लागि के मान्छौँ भने यस्तो यता र यता वाल छ, यहाँ बिचमा प्लाज्मा छ है मानेको है हामीले। यो किनभने यो वालमा कस्तो हुन्छ भनेर जानिसकेपछि यो वालमा नि कस्तो हुन्छ भनेर आउँछ नि त हामीलाई, आउँदैन? जुन वालमा नि आउँछ। अब हामीले त्यो जान्नको लागि र योमा प्लाज्मा यताबाट आइरहेछ, यो एक्स एक्सिस भयो, यो वाल वाइ एक्सिस भएको हुनाले यो एक्स वाइ प्लेन भएको हुनाले हामीले यसलाई के अरे प्लानर शीट भनेको है। अब त्यसो भने यहाँ बल्क प्लाज्मा छ अनि कहीँबाट के सुरु हुन्छ के अरे इलेक्ट्रोनहरू अथवा नेगेटिभ पोटेन्सियल यसरी जान्छन्, पोजिटिभ आयनहरू यता जम्मा हुन्छ। यो भन्दा यता रिजन चाहिँ बल्क प्लाज्मा छ है, यो बल्क प्लाज्मा हो। यो चाहिँ प्लाज्मा वाल ट्रान्जिसन हो, PWT है। यति चाहिँ प्लाज्मा वाल ट्रान्जिसन हो यहाँदेखि यहाँसम्म है। यति बुझिन्छ? यति क्लियर भयो भने मलाई इक्वेसन अफ मोसन निकाल्न एकदम इजी हुन्छ। यो इक्वेसन अफ मोसन एकदम सजिलो छ है। यसको कस्तो, यसमा दुईवटा कन्डिसन लगाउँछौँ यहाँ। अब यही म डिस्क्राइब गरिदिन्छु। यो भन्दा यताको पार्टिकलको भन्नुको मतलब यो छिर्न लागेको पार्टिकलको टोटल इनर्जी, काइनेटिक इनर्जी प्लस पोटेन्सियल इनर्जी कति छ त्यो बराबर भित्र छिरिसकेको पार्टिकलको काइनेटिक इनर्जी प्लस पोटेन्सियल इनर्जी हुनुपर्छ। त्यो कन्जर्भेसन अफ टोटल इनर्जी। अर्को यहाँबाट छिर्ने पार्टिकलको फ्लक्स, भन्नुको मतलब डेन्सिटी इन्टु भेलोसिटी जति छ
यहाँ भित्र छिरिसकेका पार्टिकलको पनि डेन्सिटी इन्टु भेलोसिटी त्यति हुनुपर्छ, फ्लक्स कन्जर्भेसन भन्छौँ। त्यति दुईटा भयो भने हाम्रो प्लानर शीत इक्वेसन आउँछ। यो फिगर बुझिन्छ हैन? भनेपछि हामीले के मान्यौँ भने यो वाल मान्यौँ। यो वालमा यता यहाँसम्म यहाँबाट यता बल प्लाज्मा छ है, यहाँबाट शीत बन्न सुरु गर्यो, यसलाई शीत इन्ट्रान्स भने मैले इन्ट्रान्स भने है, ई लेखेँ मैले, इन्ट्रान्स भयो। यो इन्ट्रान्सबाट छिर्ने पार्टिकलको भेलोसिटी काइनेटिक इनर्जी प्लस पोटेन्सियल इनर्जी जति छ, भित्र छिरेकाको काइनेटिक इनर्जी प्लस पोटेन्सियल इनर्जी त्यति नै हुनुपर्छ। त्यो इनर्जी कन्जर्भेसन हो। अर्को, यहाँबाट जति पार्टिकल जति भेलोसिटीले छिरे त्यो बराबर देखिरहेछ। सर मेरोमा आएन सर, सुफलकोमा नआएको, अरूकोमा आछ? देखिएछ तर त्यो कर्सर चाहिँ मुभ हुँदैन सर, त्यो स्लो हुन्छ। प्रत्येक व्यक्ति अनुसारको नेट फरक परेर हो है। ट्याक्क अब योमा यहाँ रेस्पोन्स स्लो चेन्ज हुन्छ। यो मैले यो लास्टको फिगर देखाएको सबैले है। यो ई वाला, यो भनेको शीत इन्ट्रान्स हो, यो भनेको वाल हो है। यो वाल हो अनि यो बीचको रिजनलाई PWT भन्छौँ। अब हामी यसको इक्वेसन अफ प्लानर शीतको इक्वेसन निकाल्न, यो इन्ट्रान्समा भएको टोटल इनर्जी इक्वल टु भित्रको टोटल इनर्जी, त्यही इन्ट्रान्सबाट छिरेका पार्टिकलको टोटल इनर्जी एउटा त्यो लगाउँछौँ। अर्को, यो इन्ट्रान्सबाट छिर्ने पार्टिकलको भेलोसिटी इन्टु नम्बर अफ पार्टिकल भनेको फ्लक्स कन्जर्भेसन जति छ त्यो भित्रका पनि त्यति हुन्छ भनेर हामीले एज्युम गर्छौँ। त्यो भएर यो दुईटा चाहिँ हामीले बुझ्नुपर्छ। मैले यति कुरा चाहिँ यहाँबाट बताएँ। अब म तपाईहरुलाई नोटबाट भन्छु सर। भन्नुस् सर। यो वाल प्र्याक्टिकल्ली के को हुन्छ सर? हो, हामीले अहिले चाहिँ एब्जर्बिङ वाल मानेका छौँ। माटोको नि हुन सक्छ, काठको नि हुन सक्छ, जेको नि हुन सक्छ। हामीले सिमुलेसन अनुसार हामीले अहिलेसम्म सिमुलेसनमा टङ्स्टेन र कार्बनको वाल चाहिँ हामीले काइनेटिक ट्राजेक्टरी सिमुलेसनमा बनाएका छौँ भाइ। सन्तोषले सोध्या होला। अब वाल आफूले जस्तो चाहियो नि, जस्तै वालमा तिमीले फलाम राख्यौ अनि सुन लेपन गर्न खोज्यौ भने अब तिम्रो वाल चाहिँ आइरन हुने भयो सर। अनि अर्को चाहिँ हजुरले यहाँनिर के अरे नेगेटिभको चाहिँ फास्ट मुभिङ हुन्छ र वालमा जान्छ अनि त्यसपछि पोजिटिभ एट्र्याक्ट हुन्छ भने, अनि अस्ति राजु सरले फेरि पोजिटिभले नेगेटिभ तान्छ अनि पोटेन्सियल चाहिँ फ्लक्चुएट भएको भइ गर्छ, त्यस्तो भन्नुभएको थियो नि सर। त्यो तान्छ तर एकचोटि त स्टेबल त हुनु पर्यो नि त। त्यो त्यस्तो एउटा पोइन्ट आउँछ जहाँ चाहिँ स्टेबल हुन्छ अनि मात्रै शीत फर्मेसन हुन्छ भन्न खोज्नु भएको जस्तो बुझेको थिएँ सर। वालमा राख्दा बित्तिकै हुन सुरु गर्यो तर स्टेबल शीत चाहिँ अन्तिममा हुन्छ कुनै एउटा। त्यो भएर त्यसलाई फ्लोटिङ पोटेन्सियल भनेको हो। त्यहाँ हिजो पनि हाम्रो यो डिस्कसन भएको थियो, जस्तै एउटाले तानेपछि अर्को, अर्कोले तानेपछि अर्को, त्यहाँ एकैछिन त हलचल त मचिन्छ नि त। त्यो मचिएर एउटा स्टेबल पोइन्टमा पुगिसकेपछिको त्यो हाम्रो सिमुलेसनले अन्तिम पोइन्टकोलाई हामीले ल यो शीतको यति प्रोपर्टी भन्छौँ। केही समय चाहिँ लाग्छ त्यो फ्लक्चुएटिङ हुन। त्यही फ्लक्चुएटिङ हुने हुनाले त्यसलाई हामी त्यही फ्लक्चुएटिङ पोटेन्सियललाई हामीले वाल पोटेन्सियल भनेको हो। र त्यही कुरा मैले देखाउनलाई नोटमा पनि मैले एउटा खोजेर तिमीहरूलाई, जस्तै यहाँ एउटा फिगर राखिएको छु नि, हेर त यो फिगरमा यहाँ तल छ, हेर त यो फ्लक्चुएटिङ हुन्छ भनेर यो पोटेन्सियलको प्लट गरेको है सन्तोष भाइ। देखिएको छ? यसको यो लेफ्टतिर चाहिँ वाल छ है। यसको पेपरै मैले पनि राखिएको छु, म पेपरै पनि देखाउन सक्छु। यसको लेफ्टतिर वाल मानेको छ, यतातिर वाल मानेको छ। यो पोटेन्सियल हेर्नुस् त, हाम्रो काइनेटिक ट्राजेक्टरी सिमुलेसनमा गर्दा सिधै झर्छ, फ्लुइडमा गर्दा चाहिँ फ्लक्चुएटिङ चाहिँ देखिन्छ। अरू पेपरहरूले नि फ्लक्चुएटिङ देखाउँछन् है। हामीले काइनेटिक ट्राजेक्टरी सिमुलेसनमा के गर्छौँ भने अन्तिमको कन्सिस्टेन्ट रिजल्ट, लास्टको रिजल्ट मात्रै देखाउँछौँ र त्यसमा फ्लक्चुएसन चाहिँ त्यो म्याथमेटिकल रिलेसनले गर्न सकिँदैन के, फ्लक्चुएटिङ देखाउन सकिँदैन। तर फ्लक्चुएटिङ चाहिँ हुन्छ नै। त्यो तान्ने घचेट्ने प्रोसेसमा हिजो के अरे हाम्रो पनि डिस्कसन भएको थियो। जस्तै प्लसले होइन, कुनै
बल्क प्लाज्माबाट इलेक्ट्रोन हाइली मोबाइल भएको एकदम इनर्जी बढी लिएर आएको इलेक्ट्रोन अलिकति वालको नजिकै जान पनि सक्छ, तर वालले यहाँ धेरै आउनु पर्दैन त भाग भनेर रिपिल पनि हुन सक्छ। त्यो कुरा देखाउनलाई म एकचोटि फेरि यतातिर गएँ है। जस्तै हिजो हामीले योबाट देखाएका थियौँ, गुगलमा गएर प्लाज्मा शीत भन्यौँ भने यहाँ धेरै फिगरहरू आउँछन् है। यो फिगर मध्ये मैले यो पहिलो फिगर यहाँ तपाईहरुलाई राखेको हिजो सर हजुरको साउन्ड आएन। हैन शेयर गर्दा डाटा अलि बढी खान्छ त स्लो भएको होला। यो त वाइफाई नभएपछि त यो टिम्सले डुबाउने रहेछ यार डाटाले। रेकर्डिङ आफै बेला बेला आफै रेकर्डिङ सुरु भइहाल्छ फेरि। सरको त वाइफाई छ नि हैन र? यो यो स्क्रिन शेयर भइराछ नि क्या म भइराछ। यो फिगरमा हेरौँ है त, तिमीले भने जस्तै यहाँ हेर है, यो वाल उ भइसक्यो, वाल पोजिटिभ भइसकेपछि यो खोल्ने हो भने यो उसमा के अरे पिपिटीमा जाँदो रहेछ। यो उसकै कोलिजन इफेक्ट अफ आयन न्युट्रल कोलिजन अन प्लाज्मा पोटेन्शियल प्रोफाइल भनेर 33 इन्टरनेसनल इलेक्ट्रोन पर्पल्सर कन्फरेन्समा जर्जिया वासिङटनकोले दिएको रहेछ। यो स्यामुएल भनी मिकेलमा चिन्दछु होला। यहाँ हेऱ्यौ भने हेर त भाइ, यो शीत त यहाँबाट बन्न सुरु गरेको प्लाज्मा शीत भनेर, तर यहाँ इलेक्ट्रोन कोही 3वटा इलेक्ट्रोन रातो इलेक्ट्रोन देखिएको छ मेरो स्क्रिनमा। हो यो रातो इलेक्ट्रोन 3वटा इलेक्ट्रोन त भित्र गयो नि त। पोजिटिभहरू अझै कोही भित्र जान कसिरहेछन्, कोही वालमा पुगिसके हो। यसरी शीत फर्म हुँदाखेरि पोटेन्सियल चाहिँ फ्लक्चुएट चाहिँ केही समय गरिरहेको हुन्छ र अन्तिममा पनि मैले अहिलेसम्म पढेकोमा सेल्फ कन्सिस्टेन्स र अब यो 30 इलेक्ट्रोन भोल्ट इनर्जी आयो यो नै अन्तिम हो भन्ने चाहिँ हुँदैन। शीत चाहिँ जहिलेसुकै फ्लोटिङ नै भइरहेको हुन्छ। सर अनि त्यो स्टेबल चाहिँ अटोमेटिक हुने हो सर? स्टेबल हुने पोइन्ट चाहिँ हामीले चाहिँ अटोमेटिक केही समयपछि त्यहाँ केही एक्सटर्नल इनर्जी लगाएको छैन भने स्टेबल हुन्छ भन्छौँ। तर मेरो उसमा है स्टेबल चाहिँ अब स्टेबिलिटी कि प्र्याक्टिकल गरेर 2 दिन राखेपछि स्टेबल हुने कुरामा छुट्टै कुरा हो है। केही समय चाहिँ आफै उसले स्टेबल खोज्दै जान्छ। किन खोज्छ भने वालमा कुनै हाई इनर्जी भएका, त्यहाँ फेरि जस्तै अघि पनि भनेको थियो निर्मलले, जस्तै बेलुका जाडो होला वाल सेल आउला, दिउँसो त तातो हुन सक्छ नि त वाल तातोको कारणले भित्र टेम्परेचर त भित्रको नि गेन गर्यो भने फेरि शीतको विथ घटबड हुने, शीतको फ्लोटिङ पोटेन्सियल चेन्ज हुने चाहिँ हुन सक्छ। थ्यांक यू सर। बुझ्यो हैन? अरु कसैलाई केही छ? छैन सर, कन्टिन्यू गर्नु। ल ठीक छ, त्योसम्म हामीले गर्यौँ। त्यसो भने अब म म्याथमेटिकल रिलेसनमा गएँ है। म्याथमेटिकल रिलेसन मैले यति भनेपछि हामीले अघिकै फिगर अनुसार मैले एकतिरको वाल माने है, यो इन्ट्रान्स छ। यो इन्ट्रान्स भन्दा लेफ्टतिर पोटेन्सियल 0 हुन्छ, हामीले यति बुझेका छौँ। यो बल्क प्लाज्मा हो, यो इन्ट्रान्सबाट लेफ्टतिर, यो इन्ट्रान्सबाट राइटतिर युएक्स भनेको भित्र छिरेका भेलोसिटीको पार्टिकलको भेलोसिटी हो। फाइएक्स भनेको भित्रको पोटेन्सियल हो। किन एक्स लेखेको भने यो 0 to x सम्म सम डिस्टेन्स मानेको भएर हो है। जस्तै 1 2 3 4 5 मिटर होला नि त। जति एक्स वालमा पुग्यो वाललाई चाहिँ 5w लेख्छौँ हामी। अनि त्यसपछि यो u0 भनेको इन्ट्रान्सबाट छिर्ने पार्टिकलको भेलोसिटी हो है। यो u0 भन्दा लेफ्टतिर पोटेन्सियल 0 हुन्छ। हामी यहीँबाट पनि भन्न सक्छौँ, त्यो कुरा चाहिँ यहीँबाट पनि भन्न सक्छौँ है। माथिको फिगरमा गएँ मैले, यो इन्ट्रान्स हो, यो एरो देखाएको ठाउँबाट
यहाँभन्दा यता पोटेन्सियल 0 छ किन त्यहाँ एनआई र एनई बराबर छन्। यहाँबाट भित्र छिर्ने पार्टिकलको भेलोसिटी यही लाइनको भेलोसिटी u0 मानेको छ, भित्रकाको पार्टिकलको भेलोसिटी ux मानेको छ, भित्रकाको पार्टिकलको पोटेन्सियल फाइ x मानेको छ भने अब हामी त्यसो हो भने पहिलो कन्डिसन मैले के भने मेरा ux विथ द आयन भेलोसिटी इन द शीत रिजनको आयनको भेलोसिटी ux छ भने कन्जर्भेसन अफ इनर्जीमा के भन्छ भने भित्रको काइनेटिक इनर्जी भनेको 1/2 m v² हो, पोटेन्शियल इनर्जी भनेको e फाइ x हो, इक्वल टु भित्रको भनेको है यो इक्वल टु यो लाइनको जुन शीत ट्रान्सको काइनेटिक इनर्जी भनेको 1/2 m u0² हो प्लस पोटेन्शियल इनर्जी भनेको e फाइ 0 हो किनकि यहाँको पोटेन्शियल फाइ 0 छ। अब फाइ 0 को भ्यालु यहाँ कति हुन्छ 0 हुन्छ, त्यो हुनाले यो टर्म हरायो। यो टर्म हराइसकेपछि यहाँबाट ux निकाल्यौँ बढ्दो रहेछ, यिनीहरू मुभिङ गर्छन्। यो कन्जर्भेसन अफ काइनेटिक इनर्जीबाट आयो। अर्को कन्जर्भेसन अफ कन्टिन्युटी इक्वेसनबाट के आउँछ भने त्यो इन्ट्रान्सबाट छिर्नेको डेन्सिटी भनेको n0 छ, u0 भनेको भेलोसिटी हो एट इन्ट्रान्स इक्वल टु शीत रिजन भित्रको डेन्सिटी इन्टु शीत रिजन भित्रको भेलोसिटी। त्यसबाट हामी nix निकालौँ। इक्वेसन नम्बर 1 बाट भेलोसिटी अफ पार्टिकल इनसाइड द शीत निकालौँ, इक्वेसन 2 बाट भेलोसिटी अफ आयन पार्टिकल इनसाइड द शीत निकाल्यौँ। त्यसो हो भने हामीलाई इलेक्ट्रोनको के हुन्छ भनेर निकाल्नलाई इलेक्ट्रोनको हामी म्याक्सवेल बोल्ट्जम्यान रिलेसन मान्छौँ। इलेक्ट्रोनको रिलेसन हामीलाई पहिलेबाट थाहा छ, वी नो भनेर nex इक्वल टु n0 एक्सपोनेन्शियल फाइ x बाइ केबिटी। यदि शीत ट्रान्सको कुरा गर्ने हो भने फाइ x को भ्यालु 0 हुन्छ, शीत ट्रान्समा nex इक्वल टु n0 किन त्यहाँ आयन र इलेक्ट्रोन बराबर हुन्छ। यो 1 र 2 इक्वेसनमा यदि फाइ x को भ्यालु 0 कहाँ हुन्छ शीत ट्रान्समा हुन्छ, फाइ x 0 राख्ने हो भने यो र यो बराबर आउँछ किनकि त्यो बल्क प्लाज्माको अन्तिम पोइन्ट हो है। त्यसो भने यो nex नि आयो nix नि आयो, त्यसो भने पोइजन इक्वेसनमा लहर हामी यसको भ्यालु राखौँ, ई राख्यौँ यो एप्सिलोन d2 फाइ बाइ dx² इक्वल टु e nex माइनस nix। यदि माइनस अगाडि लिएको भए nix माइनस nex हुन्थ्यो, माइनस बाहिर लिएन भने nex माइनस nix आयो। यो ne को भ्यालु इक्वेसन 3 बाट राखियो, ni को भ्यालु इक्वेसन 2 बाट राखियो भने यो नै हाम्रो प्लानर शीत इक्वेसन हो। तर हामी यहाँ लिएका केही भेरिएबलहरूलाई सपोज गर्छौं र यो इक्वेसनलाई एकदम सिम्पल भनेको यति लामो इक्वेसन होइन, छोटो इक्वेसनमा परिवर्तन गर्नको लागि यहाँ यो x लाई अलिकति घुमाएको जस्तो छ, यसलाई हामी काई भन्छौं है। काई इक्वल टु माइनस e फाइ x बाइ केबिटी मान्यौं। यो भनेको यहाँ e फाइ x बाइ केबिटी भन्ने फर्स्ट टर्ममा छ नि एक्सपोनेन्शियलमा, अब यो भित्र माइनस मान्दाखेरि चाहिँ एक्सपोनेन्शियल माइनस काई हुने भयो, किन भन्दा e फाइ x बाइ केबिटी इक्वल टु माइनस काई हुने भयो, यो माइनस काई हुने भयो यो। अनि त्यसपछि जाई इक्वल टु यो दोस्रो एप्साइलन जस्तो टर्म अथवा ई लाई तल घुमाएको टर्म चाहिँ जाई हो। यो भनेको x बाइ डी बाइ लेन्थ हो, x भनेको नि सेन्टिमिटर लेन्थ हो, डी बाइ लेन्थ भनेको नि लेन्थ हो, भनेपछि यो लेन्थ बाइ लेन्थ काटेपछि यो डाइमेन्सनलेस हो। यहाँ पनि ई फाइ x भनेको इनर्जी हो, केबिटी भनेको नि इनर्जी हो, इनर्जी बाइ इनर्जी काटिएपछि के हुने भयो, यो पनि डाइमेन्सनलेस हुने भयो। हामीले सपोजिसनको लागि यी भित्र भएका भेरिएबलहरूलाई डाइमेन्सनलेस क्वान्टिटी मानेको हो। अनि यो m चाहिँ अलि फरक m हो, यसलाई चाहिँ हामी म्याक नम्बर भन्छौं। यो m मा लेख्दाखेरि चाहिँ क्यापिटल m लेख्ने अनि अगाडिको m को त्यो ठाडोलाई अलिकति घुमाइदिने, सिङ जस्तो घुमाइदिएपछि त्यो क्यापिटल m, यो र यो माथिको m फरक हो। यो माथिको क्यापिटल m मास अफ आयन हो, यो भनेको म्याक नम्बर हो। यो हेर्दाखेरि u0 भनेको भेलोसिटी अफ पार्टिकल अफ इन्ट्रान्स हो, इन्ट्रान्सको पार्टिकलको भेलोसिटी। केबिटी बाइ m भनेको थर्मल भेलोसिटी हो। कसरी आएको भने 1/2 m v² इक्वल टु केबिटी गर्दाखेरि आएको हो।
त्यसबाट 2 kBT/m आउँछ 2 फालिदिएको अहिले त्यसरी आएको भेलोसिटी हो माथिनी भेलोसिटी तलनी भेलोसिटी भएपछि यो भेलोसिटी बाइ भेलोसिटी भएपछि यो पनि डाइमेन्सनलेस क्वान्टिटी हो यसरी गर्दाखेरि यो भ्यालु तपाईहरुले यहाँ हेर्नुभयो भने यो राखेको हो -EφX/kBT बनाएर यसरी राख्दा यो इक्वेसन आउँछ जुन इक्वेसनमा काई डबल प्राइम भनेको d2 डबल प्राइम भनेको डबल डेरिभेटिभ भनेको है हिजो पनि तपाईहरु पार्टिकल फिजिक्समा यही पढ्नु भएको थियो डबल प्राइमले यहाँ डेरिभेटिभ दुई चोटी भनेको d2 chi/dj स्क्वायर इक्वल टु 1 + 2 chi/ म्याक नम्बरको स्क्वायर को पावर -1/2 माइनस e टु द पावर काई आयो यो अघिको भन्दा यो इक्वेसन यो भन्दा अलि सिम्पल भयो यो माथिको इक्वेसन भन्दा सिम्पल यसलाई नै हामी प्लानर शीट इक्वेसन भन्छौं अब यो प्लानर शीट तपाईहरुलाई शीटको इक्वेसन निकाल्नुहोस् अथवा प्लानर शीट इक्वेसनको निकाल्नुहोस् अथवा बेसिक इक्वेसन अफ शीट भन्नु हो भने पनि यतिसम्म गर्नु पर्यो यसको सोलुसनलाई केही एजुम्सन गरियो भने बुम शीट क्राइटेरिया आउँछ त्यसो भने त्यसको सोलुसन भन्नुको मतलब त्यही इक्वेसनलाई यहाँ सारियो जस्ताको तस्तै है अब यसको सोलुसन गर्नलाई त यो त दुई चोटी डेरिभेटिभ छ दुई चोटी डेरिभेटिभ भएकोलाई त सोलुसन गर्नु भनेको दुई चोटी इन्टिग्रेसन गर्नु हो त्यो इन्टिग्रेसन गर्न सजिलो बनाउनको लागि हामी यो काई डबल डेरिभेटिभलाई एउटा सिंगल डेरिभेटिभले मल्टिप्लाई गर्छौं त्यो गर्दाखेरि चाहिँ यो एउटा सिंगल टर्ममा जान्छ 1/2 d यो तपाईहरुले यहाँ हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ यो डेरिभेटिभ गर्दाखेरि एउटा एजुम्सनमा आउँछौं जसले गर्दा यो सेकेन्ड टर्म चाहिँ काटिएर जान्छ यो 0 टु जाइमा के मान्छौं भने हेर्नुस् है सिन्स जाई इक्वल टु काई इक्वल टु 0 एट जाई इक्वल टु 0 जाई इक्वल टु जाई भनेको के हो यहाँ एजुम गर्दाखेरि यहाँ हेरौं त x/λd λd त 0 हुँदैन के 0 हुन्छ x0 भनेको कहाँ शीट इन्ट्रान्समा जाईको भ्यालु कति हुँदो काई जाईको भ्यालु कति हुँदो रहेछ 0 जाई 0 भयो भने जाई 0 हुने ठाउँमा x पनि 0 हुन्छ त्यसो हो भने काई पनि 0 हुन्छ त्यो भनेको है यो ल्याङ्ग्वेजमा सिन्स भनेर यहाँ जुन कुरा लेखेको छ सिन्स काई इक्वल टु 0 भन्नुको मतलब शीट इन्ट्रान्समा काईको भ्यालु 0 हुन्छ जहाँ जाईको भ्यालु पनि 0 हुन्छ किन त्यो ठाउँमा शीट इन्ट्रान्समा पोटेन्शियल पनि 0 हुन्छ एट x इक्वल टु 0 भनेको यो इन्ट्रान्स पोइन्ट हो x इक्वल टु 0 भन्नाले त्यहाँबाट शीट सुरु गर्यो भनेको त्यसपछि यो इन्टिग्रेसनले यो दियो यसमा अब यो सेकेन्ड यो जाई 0 प्राइम को भ्यालु 0 भयो किनकि त्यहाँ फाइ इक्वल टु 0 छ त्यसपछि एउटा यो सोलुसन आयो यो सोलुसनमा हेर्नुस् त 1/2 भनेको 0.5 हो लेफ्ट साइडमा है अनि काई प्राइमको स्क्वायर भनेको अब काईको भ्यालु नेगेटिभ भयो नि पोजिटिभ भयो नि स्क्वायर गर्नु भनेको त जहिले सुकै पोजिटिभ आउनु हो नि त त्यसो भने यो राइट साइड चाहिँ जहिले सुकै पोजिटिभ हुँदो रहेछ भन्ने यो म्याथमेटिकल रिलेसनबाट आयो यदि काई प्राइमको भ्यालु नेगेटिभ आयो नि पोजिटिभ आयो नि यो राइट टर्म चाहिँ जहिले सुकै के हुन्छ पोजिटिभ नै हुन्छ त्यसो भने राइट टर्म पोजिटिभ भएपछि लेफ्ट टर्म को भ्यालु पनि पोजिटिभ हुनुपर्छ त्यही कुरा लेखेको यहाँ तल अब यसलाई फेरि सेकेन्ड चोटी इन्टिग्रेसन गर्न सक्सेस छैन तर अब यसरी गरौँ त के भन्दा राइट साइडले जहिले सुकै पोजिटिभ भ्यालु दिन्छ त्यसो हो भने लेफ्ट साइड नि ग्रेटर देन 1 हुनुपर्छ भनेर यो लेफ्ट साइडलाई म्याक नम्बर स्क्वायर 1 + 2 काई बाइ म्याक नम्बर स्क्वायर को पावर 1/2 - 1 प्लस e टु द पावर माइनस काई माइनस 1 इज ग्रेटर देन 1 हुने भयो यो म्याथमेटिकली थाहा भयो त्यसो हो भने अब यहाँ के छ भने e टु द पावर भनेको एक्सपोनेन्शियल हो यस्तो बेला हामी टेलर सिरिजबाट एक्सपान्ड गर्न सक्छौं र यो पावर सिरिजबाट हामी एक्सपान्ड गर्यौं भने यहाँ अरु चीजहरु काटिन्छन् र आउँछ यति यो आयो यो रिलेसन तपाईले त्यहाँबाट हेर्न सक्नुहुन्छ अब यो रिलेसनमा म फेरि एकैछिन डिस्क्राइब गर्छु काई स्क्वायर बाइ 2 1/2 भनेको 0.5 हो काई स्क्वायर भनेको यदि काईको भ्यालु पोजिटिभ भयो नेगेटिभ भयो नि यो अलवेज पोजिटिभ नै हुन्छ यो पोजिटिभ भएपछि भित्रको 1 - 1 म्याक नम्बर स्क्वायर को भ्यालु पोजिटिभ भयो भने मात्र यो ग्रेटर देन 0 हुन्छ भन्नुको मतलब लेफ्ट साइड पोजिटिभ हुन्छ अन्यथा यो
यो जहिलेसुकै पोजिटिभ हुन्छ chi²/2 यो बाहिरको भ्यालु नेगेटिभ भयो भने यो रिलेसन होल्ड गर्दैन। त्यही भएर यहाँ chi² अलवेज पोजिटिभ। किन? यो काईको स्क्वायर भनेको त जहिलेसुकै नेगेटिभ, काईको भ्यालु नेगेटिभ भयो नि पोजिटिभ नै बनाइदिन्छ। यदि m² भनेको यो तलको भ्यालु 1 माइनस 1/m² को भ्यालु पोजिटिभ आएन भने यो सेटिस्फाई हुँदैन। पोजिटिभ आउन के हुनुपर्छ? 1/m² को भ्यालु जहिलेसुकै 1 भन्दा सानो हुनुपर्छ। भन्नुको मतलब m² भनेको म्याक नम्बर स्क्वायर इज अलवेज ग्रेटर देन 1 हुनुपर्छ। यो म्याथमेटिकल्ली भ्यालिड हुनलाई मात्रको रिलेसन। त्यसो भए म्याक नम्बर स्क्वायर इज ग्रेटर देन 1। म्याक नम्बर भनेको अघिको रिलेसनमा के छ? u0² भनेको भेलोसिटी अफ पार्टिकल इन्टरिङ फ्रम द शीट डिभाइडेड बाई kBT/m भनेको मास अफ आयन। त्यसो भने यो u0 को भ्यालु यहाँ के आयो? k√kBT/m। यसलाई हामी वेव्स इन प्लाज्मामा के भनेर पढ्छौं भने यो टर्मलाई CS भनेको आयन एकोस्टिक भेलोसिटी। आयन साउन्डमा आयनको भेलोसिटी कति हुन्छ भनेर पढ्छौं, त्यति बराबर नै आउँछ। त्यहाँ गामा kBT/m भनेर आउँछ। गामा भनेको पोलिट्रोपिक कन्स्टेन्ट भनेपछि यो u0 भनेको अघि भर्खरैको इक्वेसनमा के छ? पार्टिकल भेलोसिटी इन ट्रान्सफर्म द बल्क प्लाज्मा टु शीत रिजन। बल्क प्लाज्माबाट शीत रिजनतिर छिर्ने पार्टिकलको भेलोसिटी भनेको सर आयनको भेलोसिटी हुन्छ नि। अहिले चाहिँ आयनको नै भने बुझ्छौं। त्यो भएर यहाँ मास नम्बर m आएको। किन भन्दा आयन शीत इन ट्रान्समा आयन बाहेक अरु छिर्दैन। इलेक्ट्रोन छिरे पनि रिपिल हुन्छ है। त्यो भएर त्यो पार्टिकलको भेलोसिटी ग्रेटर मतलब को यसले के भन्छ भने यहाँ इम्प्लाइज दैट भन्यौ आयन फर्म के अरे शीत फर्म हुनलाई त्यो शीत इन ट्रान्सबाट छिर्ने पार्टिकलको भेलोसिटी यो भन्दा धेरै हुनुपर्छ, अन्यथा शीत इज नट पोसिबल भनेको पोसिबिलिटी अफ शीत छ कि छैन भन्ने कुरा चाहिँ बुम क्राइटेरियाले दियो। यसलाई यदि प्लट गर्ने हो भने यो प्लटिङको म थोरै कुरा गर्छु। यो मिनिमम भेलोसिटी यहाँ पनि भनेको छ। बुम शीत क्राइटेरिया भनेको के हो भनेर द मिनिमम भेलोसिटी अफ आयन्स। अघि राजकुमारले भनेको डेफिनिसन यहाँ ठ्याक्कै आयो। आयन्स को मिनिमम भेलोसिटी हो टु इन्टर फ्रम द शीत इन ट्रान्स। शीत इन ट्रान्सबाट शीततिर छिर्नको लागि के को लागि छिर्ने त भन्दा टु फर्म अ शीत। शीत बन्नको लागि शीतको इन्ट्रान्सबाट शीत रिजनतिर छिर्ने आयनको मिनिमम भेलोसिटीलाई नै हामी बुम शीत क्राइटेरिया भनेर भन्छौं। यसको यदि प्लट गर्ने हो भने इलेक्ट्रोन किन सिधै तल जान्छ भन्ने कुरा म यहाँबाट देखाउँछु। यो फिगरबाट यहाँ हेरौँ त के छ भने यो फिगरमा हेर्यौं भने यो इलेक्ट्रोनको प्लट हेर्नुभयो भने इलेक्ट्रोनको प्लट स्वाट्टै झरेको छ। झर्ने चीजको लग लिने हो भने स्ट्रेट लाइन आउँछ। एक्सपोनेन्शियली घटेको चीजको लग त अपोजिट हो नि त। त्यो खिच्ने हो भने के आउँछ? स्ट्रेट लाइन आउँछ। यहाँ आयनको केसमा चाहिँ के छ? कर्मशः घट्दै गइरहेछ। यसको चाहिँ लग लिने हो भने कर्मशः घटेको रिजन आउँछ। अब यहाँ एउटा डिबेट पनि विद्यार्थीलाई हुन सक्छ के भने त्यसो भए यहाँ हेर्नुस् है के हुन्छ। यहाँ यो 3 नम्बर लाइन लेखेको चाहिँ जुन पार्टिकल अथवा आयनको डेन्सिटी हो तिनीहरुको भेलोसिटी आयन एकोस्टिक भन्दा ठूलो छ है। त्यो भएर यिनीहरु कर्मशः झर्दै गए। जसको पार्टिकल को डेन्सिटी आयन एकोस्टिक भेलोसिटी भन्दा कम छ तिनीहरु कता बस्छन्? बल्क प्लाज्मा तिरै बस्छन्। तिनीहरु चाहिँ स्वाट्टै झरे। यसरी स्वाट्टै झर्यो भने प्लाज्मा शीत बन्न सक्दैन भन्ने कुरा चाहिँ यो बुकमा हेर्यौं भने हामी स्पष्ट लेखेको छ। यो मैले अझै पनि बुक निकालेर हिँड्छु। म बुकमा जान्छु है त एकचोटी। बुकमा हामी गयौं भने हाम्रो प्लाज्माको बुकमा के भनेको छ भन्ने स्पष्ट लेखेको छ है। यो कोदुराको बुकमा
एकैचोटि यहाँ जान्छ। हामीले प्लानर सिट इक्वेसनको बारेमा डिस्क्राइब गर्यौं, यसैलाई ल्याङ्ग्वेज गर्यौं, बुम सिट क्राइटेरियाको हामी यहाँ गयौं। अब यहाँ हेरौँ है त के भन्छ भने यो द फिजिकल रिजन बिहाइन्ड द प्लट इन आयन एन्ड इलेक्ट्रोन भर्सेस काई। काई भनेको नर्मलाइज पोटेन्सियल हो। द इलेक्ट्रोन डेन्सिटी यानी फल्स एक्सपोनेन्शियल विथ काई अकर्डिङ टु बोल्ट्जम्यान रिलेसन। जुन कुरा मैले अघि पनि तपाईहरुलाई ग्राफमा देखाएँ, इलेक्ट्रोन डिस्ट्रिब्युसन चाहिँ स्मुथली झरेको छ है। त्यसको त्यो हुनाले त्यसको प्लट लिँदाखेरि चाहिँ स्ट्रेट लाइन आएको। द आयन डेन्सिटी अल्सो फल्स। घट्न आयन डेन्सिटी नि घटेको छ तर स्लोली घटेको। सिन्स द आयन्स आर एक्सिलेटेड बाइ द शीत पोटेन्शियल। शीतको कारणले एट्र्याक्ट भएको कारणले उनीहरू स्लोली घट्दै घट्दै गइरहेका छन्। इफ द आयन स्टार्ट विथ द लार्ज इनर्जी, भन्नुको मतलब लार्ज इनर्जी भन्नुको मतलब स्वाट्टै घट्यो भने, हेर्नुस् त यहाँ स्वाट्टै घटेको छ हो यो Ni1 भन्ने। यदि यो स्वाट्टै घट्यो भने रिलेटिभली माइनर चेन्ज इन द आयन, द आयन स्टार्ट विथ द स्मल इनर्जी। Ni फास्ट भनेको यो यदि यो स्वाट्टै घट्यो भने त्यसो भए के हुन्छ त भन्दा क्यान गो बिलो द यानी भनेको यानीको तल गएको छ नि। यो त यो यानीको यो प्लट हो, यो भन्दा तल Ni1 भनेर गएको छ। तिनीहरू भनेका इनर्जी कम भएका। इनर्जी कम भएका भनेको भेलोसिटी कम भएका। योमा इनर्जी बढी भएका हुन्। इनर्जी बढी भएका भनेको भेलोसिटी बढी भएका पार्टिकल, र तल्लो चाहिँ इनर्जी कम भएका पार्टिकल स्वाट्टै घटेको देखिन्छ। तिनीहरूको भेलोसिटी कम हुन्छ। तिनीहरूको भेलोसिटी कम हुने हुनाले यहाँ के भन्छ भने तिनीहरू यानी भन्दा तल जान्छन्। इन द्याट केस Ni माइनस Ni इज पोजिटिभ। भन्नुको मतलब अघि हाम्रो त्यहाँ पोइजन इक्वेसन लगाउँदा d2π/dx² E Ni माइनस Ni थियो कि थिएन? त्यहाँ Ni को भ्यालु कम भएको हुनाले यो चाहिँ पोजिटिभ हुन्छ 8x। त्यो हुनाले अब पोटेन्सियल चाहिँ अपवार्डतिर जान्छ भनेको डाउन नभएर पोजिटिभ। यहाँ which tells that इक्वेसन 8.6 भनेको माथिको इक्वेसनले phi(x) must go upward भनेको पोटेन्सियल माथितिर जान्छ, which is contradiction to the requirements of शीत भनेको शीतको अपोजिट हो र must repel the के भन्छ must repel the electrons। त्यसले अब इलेक्ट्रोन्सलाई रिपिल गर्छ जुन हाम्रो शीतको अपोजिट हो। त्यस कारणले गर्दा शीत चाहिँ बन्न सक्दैन। कहाँ बन्न सक्दैन? यदि आयनको भेलोसिटी लेस देन एक्वेस्टिक भेलोसिटी भन्दा तल छ भने यो चाहिँ त्यति बेला शीत बन्न सक्दैन भनेर यो ग्राफले एक्सप्लेन गरेको हो। भन्नुको मतलब Ni1 को कन्डिसनमा शीत बन्न सक्दैन, Ni2 को कन्डिसनमा मात्रै शीत बन्न सक्छ। भनेको Ni1 भनेको हुज पार्टिकल इन्टरिङ बिलो द आयन एक्वेस्टिक भेलोसिटी। आयन एक्वेस्टिक भेलोसिटी भन्दा सानो भेलोसिटी भएका पार्टिकलले शीत बनाउन सक्दैनन् आयन पार्टिकलले। यदि आयन एक्वेस्टिक भन्दा ठुलो भेलोसिटी भएका पार्टिकल छन् भने त्यति बेला मात्रै शीत बन्न सक्छ भनेर बुम भन्ने साइन्टिस्टले कहिले निकालेका रहेछन् भनेर म थोरै एउटा कुरा बताइहालेँ। यो थेसिसमा छ, अरूमा चाहिँ मैले भेट्टाउन सक्दिनँ। थेसिसमा चाहिँ छ है। थेसिसको म लास्ट पार्टमा गयो भने रिफरेन्समा हेऱ्यौँ भने यहाँ 4 र 5 मा राइमेनिनको यो बुमको यो म्याटल्याब सिमुलेसन भयो। कति छिटो जान्छ। रिफरेन्समा हेरेँ भने म तिनको रिफरेन्स त मैले त म्याटल्याब फाइल भन्दा तल राखेको छु। रिफरेन्समा हेरेँ भने मैले त्यो बताउन सकिहाल्छु। त्यो उनले गरेको काम चाहिँ कहिले भनेका थिए भने बुम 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 क्राइटेरिया ल्याङ्ग्वेज केयुको 1991 भने रहेछ केयुले। आर्कोदुरा 1982 मा भयो।
बुम क्राइटेरिया भनेर हामीले आरएन फ्याङ्क्लिङ एचबी केयुडी छ क्या 1931 जस्तो हो कि मैले पनि मिस्टेकै गरेको छु बुमको रिफरेन्स नै नराखेर अर्कोको रिफरेन्स दिएँ क्या मैले पनि मिस्टेक गरेर चाहिँ आर कोदुरा केयु राइमेनियन ल्याङ्गर एटल मैले आर कोदुरा मैले बुमको रिफरेन्स नै राखेर हिँड्छु भनेको मैले पनि यहाँ मिस्टेक गरेर चाहिँ यो म भेट्टाउन सकिहाल्छु जस्तै बुम कोदुरा कन्डिसन भनेर मैले यहाँ हाने भने त्यसको कहिले गरेको थियो भनेर आइहाल्छ है यहाँ बुम क्राइटेरिया बुम क्राइटेरिया फर फर्मेसन अफ सिट उनले कहिले गरेका रहेछन् भनेर 1991 मा आइओपी मा बुम क्राइटेरिया एन्ड सिट फर्मेसन भनेर हो यो पेपरमा उले बुमले गरेको भनेर राइमेनियनले लेखेका रहेछन् है यो पेपर हामीसँग छ 1991 को पेपर भनेर यो भोल्युम 24 यो पेपरमा उनले गरेका थिए ठीक छ हाम्रो क्लास चाहिँ यतिमा रोकौं र अब इन्ट्र्याक्सन गरौँ सर राजकुमार रेकर्डिङ अनि ल सुरु गरौँ हस् रोशन सर हजुर